66 किलोमिटर नारायणमुनि थुलुङ राजमार्गको 31 किलोमिटर सडक खण्डको कालोपत्रेमा कमसल निर्माण सामग्री प्रयोग गरेको भन्दै स्थानीयले विरोध जनाएका छन्। कमसल सामग्री प्रयोग गरेर कालोपत्रे गर्दा सडक टिकाउ नभएको स्थानीयको भनाइ छ। भूक्षय हुने क्षेत्रको सडकको दायाँ बायाँको पर्खालमा एक टिन सिमेन्टमा 8-9 टिनसम्म बालुवा मिसाएर पर्खाल लगाइएको उनीहरूको गुनासो छ। जुन मात्रामा चाहिँ सामग्रीहरू प्रयोग गर्नुपर्ने हो, जस्तो बालुवा तपाईँको चाहिँ सिमेन्ट, त्यो अनुसारले प्रयोग नगरिएको र भित्ताका जुन वालहरू हुन् ती पनि व्यवस्थित ढङ्गले नबनाइएका, अहिले सम्बन्धित निकायहरूले अनुगमन नगरेको अवस्था जस्तो लाग्छ। किनकि अब स्थानीय बासिन्दाले जति पनि पहल गरे, जति निर्माणित कार्यहरू त भइ नै रहेछ, तर गुणस्तर युक्त छैन। लगाइसकेपछि पनि त्यसलाई निरन्तरता नदिने, त्यसको रेखदेख नगर्ने, पानी लगाइएको पाइएको छैन, सुक्खा भएर जुन बाटो अगाडि काम गर्दै गइएछ, अगाडि बढिएछ, पछाडि त्यो भत्किँदै पनि गइरहेको हामीले पाएका छौँ। लेगुवादेखि प्याउली गाविसको ल्याङडाँडासम्मको करिब 31 किलोमिटर खण्डको पर्खाल भत्किएको तथा सामान्य अवस्थामा समेत भत्किने किसिमको छ। पर्खाल लगाउँदा ठेकेदार तथा निर्माण कम्पनीले नै कम सिमेन्ट र बालुवा बढी लगाउन आदेश दिएकोले त्यसै अनुसार काम गरेको मजदुरको भनाइ छ। निर्माण कम्पनीले भने निर्माण कार्य सुरु गरे यता पर्याप्त यातायातका साधन चल्न नसक्दा आवश्यक सामग्री आयातमा समस्या भएको बताएको छ। इन्धन नभएको कारणले गर्दाखेरि त्यो जुन गरिरहेका कामहरूलाई पनि फिनिसिङ गर्नको लागि चाहिँ असुविधा भएको कारणले गर्दाखेरि त्यस्तो हुनुभएको, अब एक दुई ठाउँमा भत्किनु, अब जस्तो गाडीहरूले पनि हानेर भत्किएको अवस्था छ भनेर मैले त्यस्तो जानकारी पाएको छु। त्योलाई चाहिँ बिग्रे भत्किएको मर्मत गर्ने चाहिँ अब हाम्रो कन्ट्र्याक्टरकै जिम्मा हुन्छ। जबसम्म हामीले चाहिँ त्यो टेक ओभर गर्दैनौँ तबसम्म बिग्रिने भत्किने कामहरूको मर्मत गर्ने जिम्मा चाहिँ हाम्रो कन्ट्र्याक्टरकै हुन्छ। धनकुटाको लेगुवादेखि भोजपुर सदरमुकामसम्मको कालोपत्रे एसियाली विकास ब्याङ्क एडिबीले नेपाल सरकारलाई दिएको 900 करोड ऋण सहयोगमा 1.5 वर्ष अगाडिबाट काम सुरु भएको हो। 27 महिनाभित्र पुरा गर्ने गरी आयोजनाको ठेक्का चिनिया कम्पनी तेन्जिङ रमन र कन्काई कन्स्ट्रक्सन कम्पनीले संयुक्त रूपमा लिएका थिए। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।